न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सरकारले रासायनिक मलको मूल्य बढाएपछि किसानहरू चिन्तित। सरकारी कदमको चर्को आलोचना। किसान मारा नीति फिर्ता लिन आग्रह। बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध व्यवसायी आन्दोलित। ब्याजदरमा स्थिरता तथा चालू पुँजी कर्जा मार्ग निर्देशन स्थगन नगरे चरणबद्ध आन्दोलन गर्ने घोषणा। नागरिक बचाउ महाअभियानको आन्दोलन जारी। अभियन्तालाई पक्राउ गरेर दुःख दिने गरेको संयोजक प्रसाईको आरोप। प्रदर्शनका आधारमा खेलाडीहरू समेट्ने राष्ट्रिय फुटबल टिमका नयाँ प्रशिक्षक अल्बर्टो एनिस घोषणा। नेपाललाई सुखद नतिजा दिलाउने उद्घोष। र ए डिभिजन लिगमा प्रेन्च क्लबले दर्ता गर्यो पहिलो जित। शीर्ष स्थानको चर्च बोइज सङ्कटा क्लबसँग बराबरीमा रोकियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदानमा कटौती गरेपछि मलको मूल्यमा वृद्धि भएको छ। सरकारले अनुदानमा कटौती गरेपछि किसानले प्रति केजी 14 रुपैयाँमा खरिद गर्दै आएको युरिया मल 25 रुपैयाँमा किन्नुपर्ने भएको छ। त्यस्तै 43 रुपैयाँ प्रति केजीमा पाइने डीएपी मलको मूल्य 50 रुपैयाँसम्म पुगेको छ। त्यस्तै पोटास 31 रुपैयाँबाट बढेर 40 रुपैयाँ प्रति केजी पुगेको छ। सरकारले अनुदानमा 11.76% घटाएपछि किसानलाई मार परेको हो। कृषि उत्पादनमा विशेष जोड दिनुपर्ने बेलामा सरकारको नयाँ कदमको चौतर्फी विरोध भएको छ। किसानलाई उसको घटेको मनोबललाई कसरी उच्च राख्न सकिन्छ भन्नेतिर जानुपर्ने ठाउँमा झन् मनोबल गिराउने काम भयो। अन्य राज्यका खर्च कटौती गर्ने धेरैवटा विकल्पहरू छन्, त्यतातिर नजाने र चाहिँ यो के भन्छ उत्पादनमूलक एउटै मात्रै क्षेत्र छ देशमा, त्यही उत्पादनमूलक क्षेत्रमा चाहिँ त्यहाँ दिएको अनुदान पनि कटाउने कुरा चाहिँ यो सान्दर्भिक होइन। यही सन्दर्भमा हामीले विशेष गरेर किसानका सङ्घ सङ्गठनहरूले पनि यो बारेमा बोल्दै आइरहेका छौँ र यो चाहिँ स्वयं सरकारलाई थाहा छ कि लगानी गर्नुपर्ने क्षेत्र कुन हो र लगानी कटौती गर्नुपर्ने क्षेत्र कुन हो, तर ऊ नदेखे चाहिँ गरेर ऊ चाहिँ एक खालको जहाँ जुन क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने छ त्यही क्षेत्रमा दिइरहेको अनुदान घटाउने खालको राष्ट्रिय रूपमै हेर्ने हो भने आत्मघाती निर्णय लिँदैछ। यसको बारेमा हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाइरहेका छौँ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालका लागि वार्षिक 5,20,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। चालु आर्थिक वर्षका लागि रासायनिक मल शीर्षकमा कुल 38 अर्ब 50 करोड 6 लाख बजेट कायम भएको छ। युरिया तथा पोटास मलको मूल्य बढाएपछि किसानहरू आत्तिएका छन्। सरकारले दिँदै आएको अनुदान कटौती गरेपछि उनीहरू आत्तिएका हुन्। उसै पनि भनेको समयमा मल पाइने वर्तमान अवस्था छैन। यसले किसानलाई निकै तनाव थपेको छ। यसै विषयमा केन्द्रित भएर केही किसानहरूसँग हामीले प्रश्न सोधेका छौं। किसानहरूको भनाई अबको क्रममा। किसानहरूलाई मलै खेती गर्ने किसानहरूलाई मलै नपायो भनेदेखि त त्यसले असर त त्यत्तिकै भइहाल्यो र उत्पादनमा ह्रास अहिलेसम्म आइरहेको छ। यो खेतीपाती केही हुन सकेको छैन। अहिले सबै चाहिँ मल नपाएर धेरै चाहिँ नि
किसानहरूमा चाहिँ नि उत्पादनमा कमी आएको छ कि अहिले पनि र अब पनि त्यस्तै भइरहेको छ खेती। अहिले धान रोप्न लाग्छन् मलै छैन, मकै लाउन लाग्छ मलै छैन, यस्तो स्थिति छ। अझ झन् यसमा नि भाउ बढ्यो भनेदेखि त किसानलाई मार पर्ने कुरो त स्वाभाविकै भइहाल्यो। किसानले जिउ धान्न गाह्रो छ। मलको मूल्य वृद्धि हुँदा चाहिँ किसानहरूलाई अत्यधिक मर्का परिरहेछ। एक त मल आफैमा पाइएको छैन, त्यही माथि चाहिँ मूल्य वृद्धि हुँदा जहाँसम्म छ 20% बढेको भन्ने सुन्नमा आएको छ। यसले चाहिँ स्थानीय मल पनि नपाउने र वृद्धि पनि त्यही माथि हुँदाखेरि अब कति मार परेको छ भन्ने कुरो अब स्थानीय किसानहरूलाई चाहिँ एकदम राम्रोसँग चाहिँ जानकारी भइरहेछ। मैले पनि आजै सुने, यो हिजो अस्ति भएको भएर बढेको भन्ने कुरो चाहिँ आज सुनियो। यसले चाहिँ धेरै नै असर चाहिँ पार्छ यहाँ स्थानीय खेतीबालीको लागि। मूल्य वृद्धि गर्दै गर्दा यो मल खादको बिउ के भन्छ त्यो मूल्य वृद्धिले गर्दा अहिले हाम्रो समाजमा हाहाकारै मचेको छ हैन, जसले गर्दा के भएको छ भने उब्जनी कम हुनु हैन, र त्यो पनि के छ भने मल खादहरू पनि त्यो ब्ल्याकबाट किन्नुपर्ने बाध्यता त्यो पनि सोर्स फोर्समा हैन। त्यसैले यो मल खादको चाहिँ आपूर्ति हुनु एकदम जरुरी देखिन्छ र यसमा चाहिँ सरकारको हामी चाहिँ जोरदार माग गर्दछौँ। गत वर्षदेखि नै थोरै समस्या पैदा भएको छ। हामीले चाहेको बेलामा मल प्राप्त हुन सकेको छैन, पैसा खर्च गर्छौँ भन्दाखेरि पनि पाइएको छैन र अझ अहिले आउँदाखेरि एकाएक चाहिँ मूल्य वृद्धि गर्नुले हामी साह्रै नै पीडामा छौँ। र राज्यको यो दायित्व भनेको के हुनुपर्छ भने वास्तवमा हाम्रो जस्तो कृषि प्रधान देशमा जबसम्म किसानका समस्याहरू समाधान हुँदैन राज्यले चाहिँ विकास गर्न सक्दैन। एकातिर के भनिएको छ भने देशमा आर्थिक समृद्धि गर्ने भनेर भनिएको छ र जुन एउटा चाहिँ राज्यको उत्पादन प्रणालीसँग जोडिएको कृषिलाई नै कसरी माथि उठाउने भन्ने सन्दर्भमा विशेष गरेर आधारभूत वस्तुहरू मल, उन्नत मल, बिउ, कृषि सामग्रीहरू यस्ता चिजको मूल्य वृद्धि गर्नुले राज्यमा चाहिँ सरकारले खेल्नुपर्ने दायित्व र निर्वाह भुलेको भन्ने चाहिँ हामीले आभास गरेका छौँ। देखियो हमरा और के मल खाद ई सब नहीं भेला पर, बीज नहीं भेला पर हमरा और के टाइम पर नहीं उपजा बाड़ी होई है। कई लाख खेती बाड़ी करे छे ओई में कोनो नहीं होए, महंगाई आ कोई भी नेता हमरा और के गांव में नहीं अथी होए। अब है बीज तमा पाई नहीं पुगे है, बीज के लागी बीज महंगा भ जाए, महंगा दे है, खाद महंगा दे है। वही द्वारा हमरा और के गांव में समाज में खेती बाड़ी करे के लागी बड़ी समस्या है। सरको त यो सीमा छैन, सरकारलाई यो अज्ञानताको मूर्खता हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो किसानलाई यो भन्दा मार भने अरु कुनै पनि पर्न सक्दैन। नेपाल सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेसँगै अब सबै प्रकारका रासायनिक मलको मूल्य पहिलेको भन्दा महँगो भएको छ। खेती लगाउने समयमा मल उपलब्ध गराउन नसकेको सरकारले अहिले दिँदै आएको अनुदान कटाएर किसानलाई थप मारमा पारेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरेको केही टिक्का टिप्पणीहरू अबको क्रममा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेन लेख्छन्, किसानले रासायनिक मलमा पाउँदै आएको अनुदान घटाउन हठात गरिएको निर्णय अनुचित छ। यो निर्णय तत्काल फिर्ता लिन, सुलभ ढंगले मल आपूर्ति व्यवस्था मिलाउन र मल आपूर्ति समस्याको दीर्घकालीन समाधानका लागि देशभित्रै मल कारखाना स्थापनाको प्रक्रिया प्रारम्भ गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। त्यसैगरी सञ्चारकर्मी जीवराम भण्डारीको भनाइ छ, सरकारले रासायनिक मलको मूल्यवृद्धि गर्ने निर्णय गरेछ। पहिले दिएको अनुदान थप कटौती गरेछ। यस अनुसार अब कृषि मल थप महँगो हुनेछ। यसै कृषक मारमा छन्। त्यसमाथि प्रचण्ड नेतृत्वको कांग्रेस सम्मिलन सरकारले मलको मूल्य बढाएर थप समाजवादी यात्रा तय गरेछ। यसलाई भनिन्छ कृषि क्रान्ति। त्यस्तै अमर परिवार ट्विट गर्छन्, किसानले रासायनिक मलमा पाउँदै आएको अनुदान घटाउन हठात गरिएको निर्णय अनुचित छ। यो निर्णय तत्काल फिर्ता लिन, सुलभ ढंगले मल आपूर्ति व्यवस्था मिलाउन र मल आपूर्ति समस्याको दीर्घकालीन समाधानका लागि देशभित्रै मल कारखाना स्थापनाको प्रक्रिया प्रारम्भ गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। यता रमेश खतिवडा भन्छन्, युनिक मलमा दिँदै आएको अनुदान घटाउने सरकारको निर्णय उचित होइन। उसै त मल बजारमा अभाव छ।
व्यापारीको कालोबजारीले किसानले दोब्बर तेब्बर मूल्य तिर्दा पनि मल पाउने अवस्था छैन। मूल्य बढाउने नै हो भने सरकारले मलको आपूर्ति पनि किसानले समयमै पाउने गरी सहज बनाउन सक्नुपर्छ। उता निर्मल प्रसाई लेख्छन्, कृषकलाई अनुदानको मल दिँदा सरकारलाई घाटा लाग्छ। नेतालाई 5 करोड उपचार खर्च दिँदा सरकारलाई फाइदा हुन्छ। यही नीतिले कृषि पेसा एकादेशको कथा भयो। यस्तै लीला प्रकाश चन्दको भनाइ छ, रासायनिक मल पहिले चाहिएको बेलामा किन्न अभाव थियो, अब यसको भाउ बढाएर सरकारले किन्नै नसक्ने बनाएछ। कसरी बारी बगैँचा र खेतहरूबाट आम्दानी बढ्ला। त्यस्तै अनिरुद्ध र तिमल सिन्हा भन्छन्, सरकारले रासायनिक मलको मूल्यवृद्धि गर्ने निर्णय गरेछ। पहिले दिएको अनुदान थप कटौती गरेछ। यसअनुसार अब कृषि मल थप महँगो हुनेछ। यसै कृषक मारमा छन्। त्यसमाथि प्रचण्ड नेतृत्वको काङ्ग्रेस सम्मेलन सरकारले मलको मूल्य बढाएर थप समाजवादी यात्रा तय गरेछ। यसलाई भनिन्छ बेजोड कृषि क्रान्ति। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने पक्षमा आफू दृढ रहेको बताएका छन्। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएको आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क थियो। मंगलबारबाट काठमाडौँमा सुरु भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले बुद्ध जन्मेका देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने बताए। मृत्युदण्डै दिइसकेपछि करेक्सन गर्ने सच्याउने कुनै ठाउँ। त्यसकारण हामी स्थायी रूपमा हामी नेपालीहरू बुद्ध जन्मेको देशका बासिन्दाहरू यहाँका नागरिकहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा कुनै आवेश उत्तेजनामा जानै हुँदैन भन्ने मेरो एकदम दृढ मत। अध्यक्ष ओलीले संयुक्त राष्ट्रसङ्घले मानवबीच हुने कुनै पनि प्रकारको विभेदलाई स्वीकार गर्न नसक्ने कुरालाई स्पष्ट पारेको बताएका छन्। उनले नेपालमा पनि मानवाधिकार आयोगलाई धम्की दिने राजनीतिक भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न पाउने व्यवस्था अन्त्य हुनुपर्ने माग गरेका छन्। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एक पटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उनको भनाइ छ। मंगलबार काठमाडौँको एक कार्यक्रममा बोल्दै उनले सांसद, मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै गर्न पनि आग्रह गरे। डाक्टर रामवरणले 2 पटक, विद्या भण्डारीले 2 पटक शपथ ग्रहण गर्नु र अहिले आएर तपाईँको नाम चल्नु एक्जिट पोलिसी भयो। राजनीतिमा रूपान्तरण भन्दा आकर्षण मान्छेलाई कतिखेर हुन्छ भने एउटा मान्छे एक पटक राष्ट्रपति बनोस्, कोही बन्न चाहन्छ जतिसुकै योग्यता 2 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहोस्, 3 पटकमा सम्पूर्ण योग्यता मन्त्री हुँदै गर्न देखाओस्, 4 पटकसम्म सांसद बनोस्, 5औं पटकमा उसको लागि चाहिँ गाउँको तरकारी खेती होला या सामाजिक रूपान्तरणको कुनै इस्यु। उनले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अघि बढाउने गरी नीतिगत व्यवस्था गर्न जरुरी रहेको बताए। महामन्त्री शर्माले राजनीति जनताको आर्थिक रूपान्तरणमा योगदान दिने कुरामा केन्द्रित हुनुपर्ने स्पष्ट पारे। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध व्यवसायी आन्दोलित भएका छन्। उनीहरूले सरकार तथा राष्ट्र ब्याङ्कको ध्यानाकर्षण नभएपछि सोमबार बालुवाटार पुगे। राष्ट्र ब्याङ्क घेर्न पुगेका व्यवसायीहरूले ब्याजदरमा स्थिरता कायम गर्न चालू पुँजी कर्जा मार्ग निर्देशन स्थगन गर्न माग गरेका छन्। एक रिपोर्ट। देशभरका उद्योग व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। मंगलबार केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले बालुवाटार स्थित नेपाल राष्ट्र बैंक अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक संघर्षमा
उत्रिएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीडा महसुस गराउन ध्यानाकर्षण समेत गरेका छन्। पीडा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ हैन। यही उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा। त्यसले सरकारले पनि आफ्नो बजेट कटौती गरिरहेको छ, अर्थतन्त्रमा समस्या आएको छ। यो समस्या चाहिँ सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो। चाहिँ व्यस्त विरोध जनाएको। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकको चर्को ब्याज दर सरकारले नघटाएसम्म व्यवसायीहरूको आन्दोलन निरन्तर चल्ने बताए। उनले प्रधानमन्त्रीले चासो देखाएर बैंकको ब्याज दर एकल अङ्कमा ल्याउन पहल तत्काल गर्नुपर्ने बताए। 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ। त्यसकारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। त्यस्तै नेपाल राष्ट्र व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरुद्ध सडक आन्दोलन गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकायहरू समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाए। उनले पछिल्लो समय बैंकको चर्को ब्याजदर लगायत दादागिरीको कारण व्यवसायीहरू मर्कामा परेको बताए। अहिले ब्याङ्करहरूको जुन र वित्तीय क्षेत्रहरूको जुन दादागिरीले गर्दाखेरि अहिले हामी एकदमै अप्ठ्यारो स्थितिमा परिरहेका छौँ। किनभने अहिले व्यापार व्यवसाय छैन, तल छ, तल ग्रास लेभलमा पैसा छैन, समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्। व्यवसायीहरू 1 वर्षदेखि बैंकको ज्यादती विरुद्ध आन्दोलनमा रहे पनि राष्ट्र बैंकले कुनै सुनवाई नगरेपछि बाध्य भएर केन्द्रीय बैंक घेर्न बाध्य भएको व्यवसायीहरूले बताए। आन्दोलनमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायतका केन्द्रीय महासंघहरूसँग आबद्ध भएका वस्तुगत संघहरू आन्दोलनमा सहभागिता रहेको छ। आन्दोलनमा व्यवसायीहरूले बैंक आतंक बन्द गर, ब्याजदरमा स्थिरता कायम गर, चालू पुँजीकर्ता मार्ग निर्देशन स्थगन गर, ब्याजदर हामीलाई चर्को भो गरी खान गाह्रो भयो, उच्च सेवा शुल्क बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। लघुवित्त र मिटर ब्याजी पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। मंगलबार लघुवित्त वित्तीय संस्थाहरूको विरोधमा माइतीघर मण्डलामा भेला भएर पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाहरूबाट काठमाडौँ आएका उनीहरूले आज संयुक्त विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 55 भन्दा धेरै जिल्लाका लघुवित्त र मिटर ब्याजी पीडितहरू भेला भई संयुक्त आन्दोलन गरेको दावी गरेका छन्। उनीहरूले लघुवित्त र मिटर ब्याजीहरूले ऋण मिनाहा गर्नुपर्ने, किसानहरूलाई बिना ऋण प्रदान गर्नुपर्ने माग राखेका छन्। लघुवित्तीय संस्थाहरूले फिर्ता नहुने गरी केन्द्र बचतको नाममा विगत 30 वर्षदेखि गरेको प्रति सदस्य 5 रुपैयाँ बराबरको रकम फिर्ता गर्नुपर्ने, लघुवित्तीय संस्थाले कर्जा प्रवाह गर्दा 2-3 पटक पुनः कर्जा प्रवाह गर्दा असुल गरेको रकम तुरन्त फिर्ता गर्नुपर्ने माग राखेका छन्। उनीहरू सम्पूर्ण ऋणीहरू बाहेकका विभिन्न नाममा गरिएको बचतकर्ताहरूको रकम हिसाब गरी फिर्ता गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो अभियानको युवा दस्ता कालो मसो दस्ताका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले बैंक, वित्तीय संस्था, लघुवित्त, सहकारीको चर्को ब्याजका विरुद्ध आफूहरूले आवाज उठाइरहेको र आन्दोलन गरिरहेको स्पष्ट पारेका छन्। नेकपा एमालेको युवा संघ, नेकपा माओवादीको वाइसिएल र नेपाली कांग्रेसको तरुण दल जस्तै हाम्रो अभियानको कालो मोसो दस्ता भनेर बनाएको थियो। त्यो बनाएकै भरमा उहाँलाई तपाईको केही नगरिकन उहाँलाई पक्रेर लगेर थुनियो। कति अराजक रहेछ मुलुक हैन। संविधानमा को प्रदत्त अधिकार माथि चाहिँ नि हनन गर्यो राज्यले र तपाईको चाहिँ नि उहाँ हिजो मात्रै छुट्नु भएर आज उहाँ पेरिस डाँडामा आउनु भएको छ। उहाँले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गरिराख्दाखेरि मान्छे झुन्निएर मर्नु हुँदैन है, मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लाउनु हुँदैन, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ नि
लागिराख्दा उहाँ पनि हिजो माओवादीकै कार्यकर्ता, म पनि हिजो माओवादीकै कार्यकर्ता, हामी दुईजना राज्य मुक्ति होस् र सर्वहारा वर्गको मुक्तिको लागि भनेर लड्या मान्छे आज उहाँ हिरासत बस्नु पर्यो, पुलिस हिरासतमा। प्रचण्ड सरकारले यो गरेको छ र अर्को कुरो मलाई पनि खेदिरहेको छ, तर म भाग्नेवाला छैन। त्यसले गर्दाखेरि आजै मात्रै मैले अहिले भर्खर सुनेको मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ। पहिलोचोटि यो काम भएको छ र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकवानपुरबाट सुरु भएको छ ब्याङ्कमा ताला लाउने। यी ब्याङ्क र लघु वित्तहरू यही तरिकाले छाडा छोड्यो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन्। हामी 3 करोड नेपालीहरू सुकुम्बासी हुँदैछौँ। सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा मेरो के अनुरोध छ भन्दाखेरि जुन मकवानपुरवासीले जुन आँट गर्नु भएको छ अरू सम्पूर्ण देशवासीले त्यो आँट गरिदिनु हुन म अनुरोध गर्छु। साथै तपाईँको अहिले भर्खर अब हामीले 4 गते मकवानपुरमा कार्यक्रम गर्दैछौँ। हेटौडामा हामी जनजागरण कार्यक्रम गर्दैछौँ र हामीले 50 लाख पर्चा गाउँ गाउँमा बाँड्दैछौँ। र अहिले यहाँ सम्पूर्ण मान्छेहरूको कुरो के आइरहेछ भने दुर्गा प्रसाईले चाहिँ 20 लाखदेखि मुनिको ऋण मिना गर्छु भनेको छ भनेर चाहिँ नि हाम्रो चितवनमा पनि जुन लघुवित्त हाम्रो आन्दोलन विरुद्धमा लघुवित्तका सिओहरू होइन टाई लगाएर चाहिँ नि केही मान्छेहरू घुमेको मैले देखेँ होइन। त्यसमा म के भन्छु भने जो मान्छेले तिर्न सक्छ तिर्नुहोस्, तिर्नु पर्दैन भने होइन। शक्ति हुने मान्छे, पैसा हुने मान्छेले तिर्दा हुन्छ। त्यो यो आन्दोलन भनेको सर्वहारा वर्गको लागि हो। जसले तिर्न सक्दैन त्यसको लागि पो मिना गरिदियो भनेको त। त्यो मिना पनि मैले के भनेको भने बचतकर्ताहरूको जो व्यक्तिहरूले निक्षेप राखेको छ त्यो पैसाबाट होइन, राज्यले जिम्मा लिनु पर्यो। ती लघुवित्त र सहकारीलाई र राज्यले जिम्मा लिएर राज्यले बिहोर्नु पर्यो भनेर भनेको त। यो कुरो चाहिँ गलत तरिकाले मान्छेले चाहिँ अहिले दुर्गा प्रसाईले 20 लाख मिना गरिदिने भनेर भनेको छ, त्यो होइन। मैले भन्न खोजेको कुरो के भने राज्यले जिम्मा लिनु पर्यो। हामी राज्यका मान्छे हौँ। त्यसले गर्दाखेरि जो मान्छेले तिर्न सक्छन् नि तिरुन्। 18%, 20%, 40% तिर्छन्, हुनेले तिर्दा भयो। यो त नहुनेसँगको कुरो हो। हामीले नहुने मान्छेको लागि कुरो उठाएको हो, उहाँहरूले बुझ्दा हुन्छ। र अर्को कुरो 1.5 लाख रुपियाँ तलब जो पुर्याउने भनेर भनेको छ भन्ने कुरो छ नि, यो 1.5 लाख रुपियाँ पैसा छ नि, यो आज तपाईँको चाहिँ 32 खर्ब रुपियाँ पैसा विदेशी ब्याङ्कमा लगेर राखेका छन् दुबईमा, सिङ्गापुरमा। यो पैसा यहीँ भएको थियो भने नि 1.5 लाख होइन 2 लाख रुपियाँ महिनाको खाना तलब पुग्थ्यो। म त्यसको जस्टिफाई त्यसरी दिन्छु। र अर्को कुरो मैले पुलिस प्रशासनमा कसरी खर्च कटाउने, जेलमा भएका 40,000 मान्छेमा 30,000 मान्छे अननेसेसरी थुनिया छन्, तिनीहरूको चाहिँ कटाउँ र तिनले दिनको 200 रुपियाँ पैसा भत्ता खाँदा रहेछन्। 40,000 मान्छेको दिनको 200 रुपियाँ भत्ताले नि त्यो 30,000 मात्रै मान्छे छोडिदियो भने त्यो 200 रुपियाँ भत्ताले ती पुलिसलाई पुग्छ। कुरा भन्नु भएन। र मुलुक यति भ्रष्टाचारमा लिप्त भएको छ। अहिले तपाईँलाई अर्को कुरो के भन्छु भने सुपारी आयातमा हेर्नुहोस्, नेपालमा सुपारी फल्छ अनि सुपारी एक्सपोर्ट गरेको छ। हेर्नुहोस् पोस्ट दाना एक्सपोर्ट गरेको छ। हेर्नुहोस् त पोस्ट दानाको लागि सुपारीको लागि यहीँबाट पैसा जान्छ, यहीँबाट चाहिँ नि भारत सुपारी जान्छ। यसरी यस्ता खालका चाहिँ नि विध्वंसकारी काम गरेका छ चाहिँ नि केही व्यापारीहरूसँग मिलेर राजनीतिक नेताहरूले। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू यो आर्थिक रूपमा यो आर्थिक क्रान्ति हो, सचेत हुनको लागि म अनुरोध गर्छु। तपाईँहरूले कुरा बुझ्नुभयो नि मेरो कुरा के हो भन्दाखेरि हामीले 1.5 लाख रुपियाँ तलब पनि खुवाउन सक्छौँ। हामीले त्यो 20 लाख रुपियाँ 20 लाखदेखि मुनिको जुन लघुवित्त र सहकारीको जुन पीडित महिलाहरू छन् तिर्न सक्नेले तिरुन्, चितवनमा आवाज उठाउनेले जम्मैले तिर्दा हुन्छ। तर तिर्न नसक्नेको पो हामीले चाहिँ नि गरिदिउँ भनेको त। जो असहाय छ जसले तिर्न सक्दैन त्यसको मिना गरिदिन सकिन्छ कि सकिँदैन, मेरो कुरा त्यो हो। र ब्याङ्कहरूले के भनेको छ भन्दाखेरि मान्छेको राइट्स नै तपाईँको चाहिँ नि सबै यति चाङमाथिका चाङमा कागजमा सही गराएर ब्याङ्कहरूले चाहिँ नि पहिल्यै लिएको छ। कुरा भन्नु भएन। यी यस्ता फन्डामेन्टल राइट्सहरूमाथि नि ब्याङ्कले चाहिँ त्यो ब्याङ्कले चाहिँ यसरी चाहिँ नि तालचा लाउन पाउँदैन भन्ने मेरो कुरा हो। किनभने हामी बाँच्छौँ, बाँचेर काम गर्न चाहन्छौँ, ब्याङ्कको ऋण तिर्न चाहन्छौँ, सही तरिकाको ब्याज होस् भन्न खोजेको हामीले। र हाम्रा भाइलाई जुन अस्ति बोलाएर झुकिएर चिया खान भनेर त्यहाँ चितवनका एसपीले बोलाएर होइन थुन्नुभयो, उहाँले केही गरेको थिएन एउटा दस्ता बनाउँदा। र हाम्रो दस्ताले के
भन्न चाहेको छ भने मेरो स्पेसल्ली कुरा रुखमा झुन्निएर जुन मर्दैछन् मान्छे त्यो मर्न दिनु हुँदैन भन्ने हो हाम्रो चाहना। पेट्रोल खनाएर शरीरमा आगो लगाउनु हुँदैन भन्ने हाम्रो चाहना हो। विष खाएर मर्नु हुँदैन भन्ने, मर्न नदिउँ भन्ने मान्छेलाई र बचाउँ भन्ने मान्छेलाई आज लगेर 7 दिन हिरासतमा राखेर छोडियो र मुद्दा लगाउन खोजिएको थियो। हामीले दबाब दिइसकेपछि, हाम्रो टिमले दबाब दिइसकेपछि छोड्या छ। र म उहाँहरूलाई के भन्छु भने सम्पूर्ण लघु वित्त सहकारी र ब्याङ्कका कर्मचारीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फोन गरेर टचर नगर्नुहोस्, गाउँमा पैसा उठाउन नजानुहोस्। यो हाम्रो आन्दोलनको निष्कर्षमा नपुगिन्जेलसम्म, हाम्रो आन्दोलन निष्कर्षमा पुगेपछि जानुहोस् तपाईँहरू पैसा उठाउनुहोस्। तर यो हामी आन्दोलनमा भएको बेलामा तपाईँहरू जानुभयो भनेदेखि होइन, भोलि त्यहाँ भएका कमी कमजोरी के हुन्छन् त्यसको जवाबदेही हामी हुँदैनौँ, स्वयं सरकार हुनुपर्छ। म भन्न चाहन्छु, म राजावादी होइन, म राष्ट्रवादी हुँ। म गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ। मलाई यो गणतन्त्रले नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो गणतन्त्रले हाम्रा 1 करोड युवाहरूलाई बाहिर पठायो। यो गणतन्त्रले नि आज गाउँका चेलीबेटीहरूलाई झुन्निएर मर्न बाध्य बनायो। यो गणतन्त्रले नि परिवार विखण्डन बनायो। यो गणतन्त्रले तपाईँको चाहिँ आज स्कुल कलेजहरू मेडिकल कलेजहरू बन्द गर्यो। यो गणतन्त्रले नि आज मान्छे भोकै मर्दैछन्। यो गणतन्त्रले सीमित 55 जना व्यापारी र नि 10 जना नेताले दुबई, यहाँ सुन्नुहोस्, दुबई र सिङ्गापुरमा पैसा राख्ने काम गरे। यो गणतन्त्रमा नि नेपालमा नभएको सुपारी बाहिरबाट आएर अनि त्यहाँबाट एक्सपोर्ट हुने काम गर्छन्। यो गणतन्त्र, त्यसले गर्दाखेरि यो गणतन्त्र सिर्फ सामन्ती 55 जना व्यापारी र 10 जना नेतालाई आयो। त्यसले गर्दाखेरि यो गणतन्त्र भनेको हामीलाई मान्ने छैन। र म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ, म मातृभूमिवादी हुँ। मैले रवि लामिछानेलाई के भन्न खोजेको भने रवि लामिछाने हिजो मिडियामा हुँदा के गर्नुभयो, कसो गर्नुभयो, सब मिडियामा हुँदा सबैभन्दा बढी विरोध मेरो गर्नुभयो, मैले पनि गरेँ। तर उहाँलाई मैले के भनेको थियो भने एउटा पोखरी छ, पोखरी छ, त्यो पोखरीको पानी फिल्टरै हुँदैन, अब फिल्टर हुने स्थितिकै छैन र त्यहाँ विभिन्न किसिमका जीव बसेका छन्। त्यहाँ जे गयो खाने जीव बसेका छन्। उहाँले के आँट गर्नुभयो भनेदेखि म यो पानी फिल्टर गर्छु भनेर उहाँ पोखरीभित्र पस्नुभयो, उहाँलाई फिल्टर गरेर त्यहीँ राखेँ आफ्नै ठाउँमा। मेरो भनाइ के हो भने त्यो पोखरी नै पुरौँ जीवसँगै पोखरी पिनेर नयाँ पोखरी बनाएर नयाँ पानी हालौँ, नयाँ जीव पालेर अघि बढौँ भन्ने मेरो कुरा हो। र मैले उहाँलाई पनि सपोर्ट गरेको छैन, उहाँलाई पनि सपोर्ट गरेको छैन, दुईजनालाई नै सपोर्ट गरेको छैन। बिचबाट मैले के गर्न खोजेको छु भनेदेखि यो मुलुक बचाउने, अब यो मुलुक हाम्रो अभियानले बचाएन भने र हाम्रो अभियान तुइने काम गर्यो भने तपाईँले के बुझ्नुहोस् भने चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन् र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन् र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नु होला। म एउटा व्यापारी पनि भएको नाताले, व्यवसायी भएको नाताले मैले राम्रो बुझेको छु। हिजो 7% को ब्याज आज 18% पुगेको छ। हिजो 7% थाम्नलाई ढिउ थियो, आज 18% कसरी तिर्दैछन् मान्छेले। र अर्को कुरो छोरी बहिनीले बुझ्नु होला, पत्रकार मित्रले के बुझ्नु होला भने कसरी ब्याज तिर्दैछन्, कुन हिसाब किताबले ब्याज तिर्दैछन् र यिनीहरूले कति फटाइ गरेको रहेछ भन्दाखेरि आज दुर्गा पर्साईकै अभियानले नि 2% भए पनि ब्याज त घटाउन बाध्य भयो नि त। खाएको रहेछ नि त, ठगेको रहेछ भन्ने कुरो प्रुफ भयो। अस्ति लघु वित्त र सहकारीबाट 1 अर्ब 60 करोड रुपियाँ पैसा पनि त सेवा शुल्क बापत फर्काउन लगाए नि त। त्यो कारबाही गर्नुपर्ने ठाउँमा तिनीहरूले ठगेरलाई कारबाही गर्नुपर्ने ठाउँमा उहाँ भाइलाई लगेर चाहिँ थुनियो। अपराधी त त्यहाँ बसेका छन् राष्ट्र ब्याङ्कमा, अपराधी त्यहाँ बसेका छन् ब्याङ्कमा। अपराधी भनेको 55 जना व्यापारी र 10 जना नेता हुन्। यिनीहरूलाई यो देशबाट नलखिन्जेलसम्म नि हाम्रो देश त सकियो। श्रीलङ्का भन्दा पनि तल्लो स्तरमा पुगेको छ। हिजो राष्ट्र ब्याङ्कले नि अन्तिम अस्त्र फ्याँक्यो अरे होइन, त्यो अन्तिम अस्त्रले पनि काम लागेन भने के हुन्छ? त्यो पनि काम लाग्दैन। महाप्रसाद अधिकारीज्यू, तपाईँलाई म भन्छु, म 8 क्लास पढेको मान्छे हुँ, तर यो लाइनमा चाहिँ तपाईँभन्दा विज्ञ म छु, तपाईँभन्दा म विज्ञ छु। किनभने मैले एउटा साधुनी आमेकोबाट भैँसी ल्याएर पालेर म यो ठाउँमा आएको दुःख गरेर। तपाईँभन्दा विज्ञ म छु। तपाईँ कलेज पढेर त्यहाँ जानुभएको कागज हेरेर म प्र्याक्टिकल्ली यो ठाउँमा आएर विज्ञ भएको। दुर्गा पर्साई भनेको आज अर्थतन्त्रमा नि युनिभर्सिटी हो, मसँग आएर पढ्दा हुन्छ। जस्तो स्वर्णिम वाग्लेहरूले, डाक्टर गोविन्द पोखरेलहरूले सबैले आएर मसँग सिक्दा हुन्छ, अबको के हुन्छ भनेर।
नेपाल लघु वित्त ब्याङ्कर्स सङ्घले वित्तीय साक्षरता राष्ट्रिय अभियान सुरु गरेको छ। अभियानको पूर्व सन्ध्यामा चितवनमा क्रियाशील विभिन्न 28वटा लघुवित्त संस्थाका लघुवित्त कर्मी एवं सदस्यहरूले चितवनमा र्याली समेत निकालेका छन्। एक रिपोर्ट। कोरोना पछिको आर्थिक मन्दीले लघु वित्तप्रति गलत धारणा बनाइएको भन्दै भ्रमहरू चिर्नका लागि वित्तीय साक्षरता अभियान सुरु गरिएको छ। लघु वित्तले नियम विपरीतका कार्य गरे राष्ट्र बैंकले नियमन गर्ने भएकाले गलत हल्लाको पछि नलाग्न आग्रह गरिएको छ। लघु वित्तले ऋणीसँगै ब्याज दर र सेवा शुल्क बढी नलिएको ब्याङ्करहरूको दाबी छ। हामीले ब्याज कति चार्ज गर्ने हो, सर्भिस चार्ज कति चार्ज गर्ने हो, कति लिने हो भन्ने कुरा चाहिँ सूक्ष्म रूपमा नजिक रूपमा चाहिँ नेपाल राष्ट्र बैंकले हेर्छ। अहिले मार्केटमा तपाईले हेर्नुभयो भने लघु वित्त संस्थाले 36% ब्याज लियो, लघु वित्त संस्थाले कति % ब्याज लियो, अनि यति चक्रवर्ती ब्याज लियो अथवा अनेक कुराहरू चाहिँ आइरहेको छ जुन कुरा यथार्थ होइन। विगत 2 वर्षदेखि लघु वित्तको ब्याज 15% छ। 15% वार्षिक 15%, त्यही लघु वित्तको ब्याज हो आजको दिनमा। तर हामीलाई भन्ने गरेको हो लघु वित्तले धेरै ब्याज लियो, धेरै चर्को ब्याज लियो, चर्को ब्याज लिएर नाफा गर्यो भन्ने आरोप आइराखेको छ। तपाईहरुलाई लाग्छ 15% भन्दा बढी लिएको जस्तो लाग्छ। तपाईहरुको त्यो प्रमाण छ भने तपाईले सम्बन्धित संस्थामा भन्नु होला। अर्को हामीले शुल्क लिन्छौँ सेवा शुल्क भनेर, त्यो सेवा शुल्क बढीमा 1.5%, 1.5% लिन पाउँछ लघु वित्त संस्थाले नियम अनुसार। राष्ट्र बैंकले तोकेको नियम त्यही हो। यदि कसैले 2% लिएको छ भने तपाईले उजुर गर्न पर्यो। ऋणी तथा परिवारमा वित्तीय अनुशासन भए आर्थिक रूपमा समस्या नआउने जनप्रतिनिधि बताउँछन्। आफ्नो आवश्यकता भन्दा विलासिताका वस्तुमा बढी खर्च हुँदा वित्तीय दुर्घटना निम्ति आएको उनीहरूको तर्क छ। वित्तीय अनुशासन तपाईबाट सुरु गर्नु पर्यो, मबाट सुरु गर्नु पर्यो, घरबाट सुरु गर्नु पर्यो। आज समाजमा के छ भने देखावटी काम गर्ने, के चिज चाहिन्छ के चिज चाहिँदैन भन्ने कुरा पनि हामीले पत्तो पाउन छोडिसकेका छौँ। ठुल्ठुला मोबाइलहरू किन्ने, ल्यापटपहरू किन्ने, महँगा महँगा कपडाहरू लगाउने, तर वास्तवमा हामीलाई चाहिएको कुरा के हो भन्ने कुरा हामीले ख्याल नगर्दा आज हामी वित्तीय दुर्घटनामा परिरहेका छौँ। म निवेदन गर्न चाहन्छु तपाईहरूलाई, म तपाईहरूलाई सुझाव दिन चाहन्छु। म नगर प्रमुख यहाँको अभिभावकको हैसियतबाट म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने के कुरा चाहिन्छ के कुरा चाहिँदैन पहिला तपाईहरूले पहिचान गर्न पर्यो। कुन कुरामा खर्च गर्ने कुन कुरामा नगर्ने त्यो कुराको पहिचान गर्न पर्यो। यो कुराको पहिचान गर्ने भनेको घरको अभिभावकले हो। घरका अभिभावक सचेत बनी बैंकको अवस्था, लगानीकर्ताको पहिचान गरी कारोबार गर्न आग्रह गरिएको छ। वित्तीय संस्थाबाट ऋण लिएका सदस्यहरूलाई ऋणीको रूपमा नभई परिवारको सदस्यका रूपमा हेर्न समेत आग्रह गरिएको छ। लघु वित्तीय संस्थाले नै महिला सशक्तिकरण र आत्मनिर्भर बनाउन ठूलो योगदान गरिरहेकाले दुःख पर्दा संस्थाले पनि सुन्नुपर्ने सदस्यहरूको भनाइ छ। हामी आज यही लघु वित्तीय संस्थाले गल्ती गर्यो भनेर उभिन सक्ने र आज यसरी बोल्न सक्ने कसले बनायो? आज यही लघु वित्तीय संस्थाले बनाएको हो। हेर्नुहोस् त्यो हिम्मत कसले दियो? महिला सशक्तिकरण कमाउन सकिन होला, मैले धेरै करोडपति बन्न म सकिन होला, मेरो जीविकोपार्जन गरेर आज यहाँसम्म तैले गरेका कुराहरू अल्छी गल्ती हुन् भन्ने आउन नसक्ने पनि आज मलाई यही लघु वित्तीय संस्थाहरूले बनाएको हो। ऋण हामीले हिजै खाइसकेका छौँ, ऋण तिर्नुपर्छ। तर हामी आज यत्रो हाम्रो चाहिँ एउटा ब्याङ्कर सङ्घको चाहिँ एउटा अध्यक्षज्यू यहाँ पाल्नु भएको छ। दिदीबहिनीको अगाडि अध्यक्षज्यूहरूलाई पनि विनम्र अनुरोध म के गर्छु भन्न चाहन्छु भने मानवीय व्यवहार चाहिँ सबैमा गर्नको लागि कर्मचारीहरूप्रति पनि हजुरहरूले त्यही किसिमको नीति नियम बनाइदिनु होला। कर्मचारी साथीहरूलाई पनि यदि कहीँ कतै टाइम छ भने त्यसलाई अलिकति सहज गराइदिनु होला। दिदीबहिनीहरूलाई पनि सहज गराइदै जानु होला। देशका 77वटै जिल्लामा रहेका स्थानीय तहहरूमा शाखा कार्यालय खोली 64वटा लघु वित्तीय संस्थाले घर दैलोमा नै वित्तीय सेवा पुर्याउँदै आएका छन्। चितवनबाट सुरु भएको वित्तीय साक्षरता अभियान देशभर सञ्चालन गर्ने संघले जनाएको छ। बसाई सर्ने क्रम नरोकिएपछि पहाडमा पनि बसाई सराई रोक्न नौलो कार्यक्रम भएको छ। बसाई सरेर आउने परिवारलाई इलाम नगरपालिका 4ले सम्मान गरेको छ। साथै ओडामा आउन प्रोत्साहन स्वरूप उनीहरूको ओडा कार्यालयले नै स्वास्थ्य बीमा समेत निशुल्क गरिदिएको छ। एक रिपोर्ट। बसाई सरेर आउने परिवारलाई इलाम नगरपालिकाले सम्मान गरेको छ। इलाम नगरपालिका ओडा नम्बर 4 मा ओडाले एक भव्य कार्यक्रमको आयोजना गरी ओडामा आएका 11 परिवारलाई सम्मान पत्र र ढाका टोपी ओडाएर सम्मान गरेको हो।
इलाम नगरपालिकाका प्रमुख केदार थापा तथा वडा अध्यक्ष नूतनदेव दुलालले उनीहरूलाई फूलमाला सहित सम्मान गरेका हुन्। पहाडबाट तराई क्षेत्रमा बसाइ सर्ने क्रम बढेकै अवस्थामा यस ओडामा भित्रिने परिवारलाई ओडाले सम्मान गरेको वडा अध्यक्ष दुलालले बताइन्। यहाँ चाहिँ सबैसँग मिलेर हाँसी खेली बस्न रमाउन हाम्रो जीवनयापन गर्न सकिन्छ, व्यापार व्यवसाय गर्न सकिन्छ भनेर विभिन्न गाउँपालिकाबाट आउनुभएका आदरणीय महानुभावहरूलाई म हाम्रो वडामा हाम्रो इलाम नगरपालिकामा भव्य स्वागत गर्न चाहन्छु। यस्तो सम्मानको कार्यक्रम इलाममा पहिलो पटक भएको वडाध्यक्ष दुलालको भनाइ छ। साथै नयाँ परिवारको निशुल्क स्वास्थ्य बीमा समेत गरिएको छ। ओडाकै रकमबाट बसाइ सरेर आउने परिवारको निशुल्क स्वास्थ्य बीमा गरिएको हो। यो ओडा कृषिजन्य र पशुपालनमा घाँस उत्पादनका हिसाबले पनि अगाडि रहेको छ। गाई पालन गर्न यो ठाउँ उपयुक्त रहेकाले आफू बसाइ सराई गरेर आएको प्रेम कटवाल बताउँछन्। खेती त नभनौँ, घर लगायत अहिले भर्खर गाई पालन सुरु गरेको छु। अनि गाई पालन तपाईँको 7-8-9 गाई हालेको छु र गाई पालेर बस्दैछु। बच्चा बच्ची यहीँ जन्मे, यहीँ हुर्के। ओडामा इलाम जिल्लाकै विभिन्न ठाउँबाट 11 परिवार भित्रिएका छन्। बसाइ सराईले पहाड रित्तिने क्रम बढेपछि बसाइ सराई गरेर आउनेलाई उत्साह थप्ने उद्देश्यले सम्मान गरिएको नगर प्रमुख थापा बताउँछन्। उत्पादनलाई चाहिँ जोड दिएर आत्मनिर्भर हुँदैनौँ र हामीले किसान दाजुभाइहरूले आर्थिक जीवन स्तर उठाउन सक्दैनौँ तबसम्म हामीले यो कृषिमा दिएको अनुदानहरू, कृषिमा दिएको चाहिँ औजारहरू, उपकरणहरू दिनुको कुनै अर्थ हुँदैन। किसानको आर्थिक स्तरमाथि उकास्न नगरपालिकाले पहल गरिरहेको प्रमुख थापाको भनाइ छ। प्रमुख थापाले पहिलादेखि नै कृषि र पशुपालनमा वडा नम्बर 4 अब्बल रहेकाले पनि अझै पनि यस्ता कार्यमा अगाडि बढ्न ओडावासीलाई आग्रह गरे। कार्यक्रमका बीच किसानलाई टनेल, कुटे, पाइप तथा 12 प्रकारका कृषि बिउ समेत वितरण गरिएको थियो। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। बैतडीको दशरथ चन्द नगरपालिकाका 24 परिवार अहिले जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा प्याजको बिउ उत्पादन गर्न थालेका छन्। नगरपालिकाको वडा नम्बर 2 मा पर्ने थलाल गाउँका 24 परिवारहरूले व्यावसायिक प्याजको बिउ उत्पादन गरिरहेका छन्। एक रिपोर्ट। प्याजको बेर्ना तयार गर्ने बैतडीका कृषक अब प्याजको बिउ समेत तयार गरी जिल्ला बाहिर समेत निर्यात गर्न थालेका छन्। जिल्लाको दशरथ चन्द नगरपालिकाको वडा नम्बर 2 मा पर्ने थलाल गाउँका कृषकले अहिले व्यावसायिक रूपमा प्याजको बिउ उत्पादन गर्न थालेका हुन्। बिउ उत्पादन गर्न रुडेश, बैतडी र अक्सफार्म नेपालले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि कृषकहरू व्यावसायिक बनेका हुन्। प्याजको बिउ प्रति किलोको 3000 का दरले सहजै बिक्री हुने गरेको छ। यहाँका एक परिवारले वार्षिक रूपमा 1,50,000 आम्दानी गरिरहेका छन्। यसमा त हात बढायो 30-40-50 हजारसम्मको बिउ उत्पादन हुन्छ। येमा तमले टोटलमा कति लागेको छ? कति चाहिँ गराउँछ? व्यवसाय खेती गर्नु छ। कति लागेको छ जम्मा? मेरो 50 किलो उत्पादन गर्दै लगाएको बिउ। तपाईले कति बिउ उत्पादन हुन्छ? तमा लगभग हात बढ्यो भने अब 50 किलो बिउ उत्पादन हुने हो। 1 किलो बिउको कति रुपैयाँ? 1 किलो बिउको 3000 सहकारमा दिने हो। यहीको बजार के समस्या छ? बजारको समस्या सहकारले हम बेचला भन्ने छ। उनले मुसाचो र शिखर बिउ उत्पादनमा दिनु हम। उनले 3000 रुपैयाँ किलो राखिरहेको छ। भाडा त हामीलाई 5-6 हजार रुपैयाँ दिना। थलाल गाउँका महिलाहरू अहिले श्री कालिका महिला सशक्तिकरण केन्द्र मार्फत गुणस्तर समेत जाँच भएको स्थानीय जातको प्याजको बिउ एक सहकारीलाई बिक्री गर्ने गरेका छन्। सिँचाइको पर्याप्त सुविधा नभए पनि कृषकहरूले उत्पादनमा हरेस खाएका छैनन्। सिँचाइको सुविधा भए यहाँका कृषक थप क्षेत्रफलमा बिउ उत्पादन गर्न तयारीमा छन्। उनीहरूले अहिले स्थानीय, प्रदेश तथा संघ सरकारसँग सिँचाइको माग गरिरहेका छन्। व्यावसायिक त पहिले बजा परबजा छनादेखि हजुर कति लागेछ? मैले 40 किलो लाग्यो। यो बढी कब्बठी लोन लाग्यो त? बढी यहाँ अब लोनी अनि सर्यानी समुदाय अब चाहिँ कोही बढ भन्नाले अहिले का बठे लाग्यो बढी बढमा यहाँ 40 किलो 50 किलो ये रुडेश बठे आउनाले लाग्यो। समस्या के छ तमलाई? समस्या अब सर्यानी सिँचाइको समस्या छ। अब सब फर्स्ट सिँचाइको छ समस्या। मुहान नै नभएर सिँचाइको सुविधा गर्न नसकिएको स्थानीयको भनाइ छ। अब लिफ्टिङ प्रविधि मार्फत सिँचाइ पुर्याउन डिपिआर समेत निर्माण गरिएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। भने यो गाउँ पुरै सिँचाइ गर्न सकिन्छ, त्यसको लागि मैले ओभरसियर ल्याएर
यहाँ देखाएर ओभरसियरलाई त्यहाँदेखि यहाँसम्म 150 मिटर भर्टिकल हाइटमा त नपाएको छु, हेरेको छु। अब यसको डिपिआर बनाएर खानेपानी मार्फत ल्याएको हो। खानेपानीले हुँदैन, सिँचाइ मार्फत पाटन सिँचाइ कार्यालयबाट हुन्छ कि कहाँबाट हुन्छ त्यो पहल गरेर सिँचाइ मार्फत लिफ्टिङ सिँचाइको प्रबन्ध गरेर यो गाउँलाई सिँचाइ योग्य बनाउन सकिन्छ। स्थानीय जातका बिउ उत्पादनमा वृद्धिका लागि सङ्घ संस्थाको मुख मात्र ताकेर हुँदैन, अब स्थानीय सरकारले पनि यसको स्वामित्व लिनुपर्ने स्थानीयको बुझाइ छ। हिमालपारीको जिल्ला मुस्ताङमा यति बेला फागुन पूर्णिमाको रौनक छाइरहेको छ। मुस्ताङको पहिरो थाप्लादेखि जोमसोम सदरमुकाम आसपासका गाउँहरूमा फागुन पूर्णिमाको छुट्टै आनन्द र रमाइलो छ भन्दा फरक पर्दैन, किनकि यो पर्वमा एक आपसमा दुःख सुख साट्ने गरिन्छ। चेलीलाई सम्मान गर्दै मिठो मसिनो खुवाउने देश विदेशमा रहेका आफन्तहरूको जमघट भई भव्य र सभ्य रूपमा फागुन पूर्णिमा मनाउने चलन छ। एक रिपोर्ट। मुस्ताङका थकाली समुदायले अहिले फागुन पूर्णिमा तेह्रमी पर्व रौनकताका साथ मनाइरहेका छन्। वर्षौंदेखि मनाउँदै आइरहेको यस पर्वमा थकाली जातिहरूको सभ्यता, चालचलन, रीति, संस्कृति, वेशभूषा र पितृको सम्मानमा पूजाआजा समेत हुने गर्दछ। थकाली जातिहरूको उद्गम स्थलको रूपमा परिचित मुस्ताङ र म्याग्दीको सिमाना पहिरो थाप्लादेखि जोमसोमसम्मका थकालीहरूको यो पर्व प्रत्येक गाउँलेले फरक फरक तरिकाले मनाउने चलन समेत रहिआएको छ। यो 12 महिनामा पर्ने फागुन अथवा तोरेल्ला अथवा चेर्मी भन्छ मार्फाली भाषामा चाहिँ मार्फाले मनाउने महान यो फागुन तेर्मी चाहिँ भव्य रूपले 6 दिनसम्म मार्फाली गाउँमा बस्नुहुने 18 वर्षदेखि माथि र महिला पुरुष समूह रूपमा यो फागुन मनाउने गर्दछ। थाक 700 क्षेत्रभित्रका थकाली र मार्फा गाउँ आसपासका थकालीहरू बीचको फागुन पूर्णिमा पर्व छुट्टै किसिमले मनाउने चलन रहेको जानकार बताउँछन्। थाक 700 क्षेत्रभित्रका थकालीहरूले फागुन पूर्णिमालाई तोरणलह भन्ने गर्छन् भने मार्फाले तेह्रमी पर्वको रूपमा परिभाषित गरेका छन्। फागुन पूर्णिमा होलीको दिनदेखि नियमित 6 दिनसम्म मनाउने यस पर्वमा मार्फाका स्थानीय थकालीहरूले यस तेह्रमी पर्वलाई आफ्नो सबैभन्दा महत्त्वपूर्ण चाडको रूपमा मनाउने गरेका छन्। यो चाडले चाहिँ एउटा काम र एउटा प्रार्थना गर्दै मार्फाका सम्पूर्ण मार्फावासीहरूले चाहिँ यसमा लामा पनि हुँदैन, झाँगरी पनि हुँदैन, यो एउटा प्रार्थना गर्छ। यसले आजको दिनमा षष्ठीमा चाहिँ एउटा लाङ्गे भूत फाल्दछ। यो चाहिँ खास गरिकन यो एक किसिमको पूजा नै हो र यो एक किसिमको कामना गर्ने प्रार्थना गर्ने एउटा चाहिँ गीतको भावनाले यो होली अथवा यो फागुन मनाउने गर्दछ। स्थानीय जानकार हिराचनका अनुसार 18 वर्षदेखि माथिका सबै उमेर समूहका स्थानीयहरू यस पर्वमा सहभागी हुने गर्दछन्। महिला र पुरुष बीच रमाइलो तरिकाले नाचगान गर्दै तारा खेल्ने चलन रहेको हिराचन बताउँछन्। तारा खेल्ने क्रममा गाइने गीतको शाब्दिक अर्थ चाहिँ जनधन, खोलानाला, नदी, खेतबालीको लागि राम्रो होस् भनी प्रार्थना स्वरूप यसको अर्थ लाग्छ। तेह्रमी पर्वको अन्तिम दिनमा भने राँके भूत बाल्ने र मनोकामना पूरा भएको आभास स्वरूप यो पर्वको अन्त्य हुने हिराचनले बताए। कुलदेवता, गुम्बा, मठ मन्दिर आदिलाई स्वच्छ मनबाट कामना गरी हिमाल, पहाड, वन जङ्गल, खेतबारीमा फुल्ने फुलहरूको कामना सहित पितृहरूलाई चढाउने गरिन्छ। 12 वर्षलाई 6 वटा तिथिमा छुट्याएर समेत यो पर्व मनाउने गरिन्छ। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले नेपालमा भएको खेलाडीलाई समेट्दै राष्ट्रिय टोलीको निर्माण गर्ने बताएका छन्। मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले खेलको प्रदर्शनको आधारमा टिम निर्माण गर्ने बताएका हुन्। To modificate, to get experience, the player that will reach a national team. For obvious motivation that you was noticed to me, is not many players that go abroad. So we need to face a new team. We need to face a new face, and we need to face new players, and for sure new strategy with me.
So this is about most of all about experience, about how we go progressing with the quality of the player. नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको प्रशिक्षणमा पहिलो घरेलु मैदानमा नेपाल, लाओस र भुटान सम्मिलित अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड बराबरीमा रोकिएको छ। इन्फा कम्प्लेक्स 7 बाटोमा मंगलबार चर्च बोइजले संकटा क्लबसँग गोल रहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा गोल गर्ने अवसर गुमाएका थिए। खेलको इन्जुरी समयमा संकटाका मनिष डाङ्गी पेनाल्टीमा गोल गर्न चुकेका थिए। उनको प्रहार चर्चका गोलकिपर प्रिशोले बचाए। चर्चका डिफेन्डर कमल श्रेष्ठले पेनाल्टी क्षेत्रमा ह्यान्डबल गरेपछि संकटाले पेनाल्टीको अवसर पाएको थियो। नवप्रवेशी चर्च बोइजको यो पहिलो बराबरी हो। चर्चले अघिल्लो 3 खेलमा लगातार जित निकालेको थियो। चर्च बोइज 4 खेलमा 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। संकटाले 4 खेलमा 5 अङ्क जोडेको छ। संकटा 8औं स्थानमा रहेको छ। यसैबीच मंगलबारको अर्को खेलमा फ्रेन्च क्लबले प्रतियोगितामा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार 10 खेलाडीमा सीमित जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्चले पहिलो जित निकालेको हो। फ्रेन्चको जितमा राफिक एमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। जावलाखेलका फोरे फोफानाले 1 गोल फर्काए। यस जितसँगै पहिलो जित निकालेको फ्रेन्चले 4 खेलमा 4 अङ्क जोडेको छ। जावलाखेलको यो पहिलो हार हो। जावलाखेलले 4 खेलमा 7 अङ्क जोडेको छ। चीनले कोभिड-19 महामारी फैलिएपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध हटाएको छ। महामारी नियन्त्रण गर्न सरकारले केही महिना अघिसम्म कठोर शून्य कोभिड रणनीति अवलम्बन गरेको थियो। सरकारको पछिल्लो निर्णयले बाहिरी देशका निम्ति चीन पुनः खुल्ने भएको छ। बुधबारदेखि विदेशीहरूलाई भिजा जारी गरिने विदेश मन्त्रालयले जनाएको छ। चीनिया विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्युरोसँग सम्बद्ध सामाजिक सञ्जाल मार्फत जारी गरिएको सूचना अनुसार नयाँ भिजा आवेदनको समीक्षा र स्वीकृत गरेको जनाइएको छ। उक्त सूचना अनुसार मार्च 28, 2020 अघि जारी गरिएका तर म्याद नगुज्रिएका भिजा वाहकले पुनः चीनमा प्रवेश गर्न पाउनेछन्। राष्ट्रसङ्घीय विश्व पर्यटन संगठनका अनुसार महामारी प्रारम्भ हुनुअघि अर्थात् सन् 2019 मा 6 करोड 57 लाख अन्तर्राष्ट्रिय पर्यटकले चीन भ्रमण गरेका थिए। विश्वका अधिकांश मुलुकले आफ्नो अर्थतन्त्रलाई गतिशील तुल्याउने उद्देश्यले महामारीका कारण बन्द गरिएको यात्रा अनुमति पुनः खुला गरेपछि चीनले पनि गत वर्षको उत्तरार्धमा यात्रा अनुमति दिएको थियो। बन्दाबन्दीको अवस्थामा महिनौं घरभित्रै छटपटिएका चीनियाले शून्य कोभिड रणनीतिको विरोधमा देशका विभिन्न भागमा प्रदर्शन पनि गर्दै आएका थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।